हाई हेलो नमस्कार सरद्रय फेरि पनि म सदा चाहिँ तपाईँको माझ मनाइ भेट लिरहेको छु भने अहिले म इटरीको मेन चोक नजिकै छु आज म तपाईँलाई इटरी चोकबाट पश्चिम हाइवेबाट दक्षिण साइडमा पाउने दस्तुर जग्गा देखाउन गइरहेको छु पाउने दस्तुर जग्गा चाहिँ पाँच पोइन्ट जिरो छ आना हुन्छ पाँच आना थोरै बढी हुन्छ भने यो चाहिँ इटरीको मेन चोक छ भने इटरीको यो डोलो चोक चाहिँ अहिले एकदम ठुलो जाम यहाँ गाडीको जाम भएर चाहिँ यहाँ भत्काइएको छ एउटा सानो मात्रै राखिएको छ इटरीको चोक अहिले पहिले यस्तो ठुलो छैन र एकदमै गाडीको चापले गर्दाखेरि भने यो सिधै उत्तर जाने भने धरान रोड धरानतिर जाने बाटो पर्छ उत्तरी भेग भने मैले सिधै पश्चिम ल्याएँ तपाईँलाई सिधै पश्चिम लिएर म तपाईँलाई यो हाइवेबाट मात्रै चौध सय मिटर दक्षिणमा लानेछु वडाकाल नजिकै इटरी उपमहानगरपालिका वार्ड वार सा। नम्बर सातको वार्डकालाई नजिकै आज देखाउन लाँदैछु स्वागत छ आज को जग्गा तपाईँलाई मनपर्छ भने चलेको रेटभन्दा निकै सस्तो छ मनपर्छ भने तपाईँले सिधा सम्पर्क जग्गाधनीले गर्न सक्नुहुनेछ र भिडियोको अन्तिममा जग्गाधनीको नम्बर दिएको छ दुईवटा नम्बर नेपालको छ भने एउटा नम्बर विदेशको छ त्यसमा चाहिँ वाट्सएपमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ अनि यो चाहिँ इटरीको राजस्व ढाट नजिकै छु यहाँ यहाँ चेकपोस्ट राजस्व ढाट यहाँबाट म तपाईँले सिधै यो हाइवे पूर्व महेन्द्र राजमार्ग बड म सिधै तपाईँ दक्षिण लगेँ यहाँबाट डेढ किलोमिटर अलिकति छैन चौध सय मिटर म ठ्याक्कै जग्गासम्मको लोकेसन छ भने म तपाईँलाई लिएर देखाउनेछु र यो चाहिँ अहिले त मैले तपाईँले लिएको बाटो यहाँ छ भने यहाँ नजिकै वाडाकारालय इटरी उपमहानगरपालिका वार्ड नम्बर सातको वाडाकारलय यहाँ छ इटरी उपमहानगरपालिका वार्ड नम्बर सातको वाडाकारलय सुनसरी भनेर देख्नुभयो प्रदेश नम्बर एक नेपाल यहाँबाट सात सय मिटर मात्रै यहाँबाट सात सय मिटर मात्रै दक्षिण पश्चिममा छ म तपाईँले लगेर देखाउनेछु भने जग्गा कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ र इटरीमा नयाँ प्लटिङमा निकै सस्तो जग्गा हो यो चाहिँ र वरिपरि घरहरू पनि बन्दैछ नयाँ प्लटिङ भन्नाले चाहिँ तपाईँले बिस फुटे बाटो पाउनुहुनेछ यो भूकम्पपछिको नयाँ प्लटिङ मापदण्डमा चाहिँ बिस फुटे बाटो छ र ड्रेन अनिवार्य बन् बन्नै पर्छ र बिजुलीको तार पोल अनि खानेपानीको लाइन गर्नुपर्ने हुन्छ र यो सो नयाँ प्लटिङ हो र पुरानो प्लटिङमा चाहिँ आफूले किनेको पैसा परेको जग्गा पनि पछि बाटोलाई दिनुपर्ने हुन्छ त्यो भएको हुनाले यो चाहिँ एकदम नयाँ प्लटिङ छ भने जग्गा यही छ यो पोलदेखि उत्तर साइडमा पर्छ भने सा पछाडिबाट देख्दाखेरि यहाँ घर तपाईँले बनेको देख्न सक्नुहुन्छ घरको सुर्को वालबाट यो आलीको वाल ठ्याक्कै यहाँ आलीको वाल देख्न सक्नुहुन्छ आलीबाट सिधै उता अगाडि पछाडिको मुख तिस् छ भने लम्बाइ चाहिँ सन्ताउन् झन् सन्ताउन्न फिट लम्बाइ लामो जान्छ र यसपछि यो यो आलीबाट सिधै यो गएर तपाईँले देख्नुभयो यो मास्लो अली उत्तर साइडको भने दक्षिण साइडको सिधा पोल सिधा पर्छ भने सा। पूर्व साइडमा पूर्व मोडा भएको ठुलो घर बनिसकेको छ त्यो घरको ठ्याक्कै पश्चिम घरको सिधा सिधै पर्छ भने यो बाटो चाहिँ बिजुलीको तार पोल देख्न सक्नुहुन्छ अनि यो बाटो ड्रेन साइडको बाटो बनिसकेको छ र यो ठुलो घर दुई तले घरको ठ्याक्कै अगाडि अपोजिट साइडमा पर्छ र सा। जग्गा चाहिँ पश्चिम मोडा भएको छ पौने दस्तुर जग्गा नौ पोइन्ट पचहत्तर धुर र यता पनि घर बनिसकेको छ र घरहरू एकदम भक्का भकी यहाँ धमाधम घरहरू बन्दैछ र निकै सस्तो चलेको रेट भन्दा पनि यहाँ सस्तो जग्गा बिक्रीमा छ र तपाईँ इच्छुक हुनुहुन्छ भने इटलीमा बस्ने विचार गर्दै हुन्छ हाइवे नजिकै बस्दै विचार गर्दै हुनुहुन्छ र भने एउटा राम्रो अवसर पनि हुनसक्छ र यो चाहिँ मैले तपाईँलाई बस पार्क पछाडिको यो बाटो हो बाटो यो पहिलेको छेउछेउको बाटो छ यहाँ यो बाटोमा चाहिँ क्रस गर्ने पुल बनेको छ यो पुलबाट चाहिँ बाटो पनि आउन सकिन्छ भनेर मैले तपाईँले बन्दै गरेको पुल देखाउँदैछु यहाँ चाहिँ यो खेती खोलाको खोला आएको छ भने इटर खेती खोलाको खोला आएको छ भने यो खोलामाथि पुल बन्दैछ फिनिसिङ हुन बाँकी छ भने यहाँबाट तपाईँ बस्तरबाट आउनु पनि एकदम नजिक पर्छ र यो पुल बन्दैछ पुल अब केही महिनामै यहाँ फिनि सकिन्छ भने यो दुइटा घरको बिचबाट दुई तले घर देखिन्छ त्यो घरको सिधा लोकेसन नजिकै छ भने मैले तपाईँले देखाउँदैछु यहाँबाट यो पुल फिनिसिङ हुँदाखेरि तपाईँ बस्तरबाट पनि एकदमै नजिक पर्छ बस्तपरबाट सिधा पश्चिम आउँदाखेरि हाइवे ननिस्केर पश्चिम आउँदाखेरि यहाँ आउन सक्नुहुन्छ भने यो दुईवटा घरको बिचमा दुई तले घरको अपोजिट साइडमा पर्छ र पुल यहीँबाट छ भने यो बाटो प्लटिङको बाटो सिधै यो घरको साइडबाट यो घर घरदेखि प्लटिङकै प्लटिङको बाटो सिधै स्टेटबाट पर्छ भने किता नम्बर एकतिस जिरो तिन देख्नुभयो यहाँ किता नम्बर भने नौ पोइन्ट पचहत्तर धुर जग्गा छ अनि यो ठाउँको पुरै ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी इटरी उपमहानगरपालिका वार्ड नम्बर सा, वार सातको वडा कार्यालय नजिकै पर्छ र यो ठाउँलाई बजरा भन्छ अनि यो चाहिँ हाइवेबाट चौध सय मिटर एक झन्डै डेढ किलोमिटरको दुरीमा चाहिँ आउँदाखेरि जग्गासम्म नै आउनु पुग्न सक्नुहुन्छ भने वाडकालाई ल सात सय मिटर आउनुपर्ने हुन्छ भने जग्गा पश्चिम मोडा भएको छ बिस फुटे बाटो ड्रेन अनि बिजुलीको तारपल भइसकेको छ भने किता नम्बर एकतिस जिरो तिन हेर्नुभयो र जग्गाको मुख तिस फिट छ भने लम्बाइ साढे छपन्नसम्म आउनु फिट जति लम्बाइ आउँछ भने यहाँ चाहिँ जग्गाको दाम चाहिँ चलेको चाहिँ दुई अस्सी तिनले चल्दैछ भने तर यो चाहिँ एकदम बेच्नै पर्ने भएको हुनाले मुले रु एक धुरको दुई लाख चालिस हजार मात्र राखिएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ तपाईँले सिधा सम्पर्क जाँदा हुन्छ र गर्न सक्नुहुनेछ र मूल्य चाहिँ एक धुरको दुई लाख चालिस मात्रै राखिएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ र तपाईँले यो तिनवटा नम्बरमा कुनै पनि नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँ कल गर्न सक्नुहुने वाट्सएप नम्बर पनि दिएको छ बाहिरको विदेशको कन्ट्याक्ट गर्न सक्नुहुनेछ